कारोबार एपको कुरा कसै आयो भन्दाखेरि कारोबार एप भनेको चाहिँ पहिला एक सानो पसलहरूको लागि मोबाइलबाटै खरिद बिक्री म्यानेज गर्ने स्टक मेन्टेन गर्ने र उधारो ह्यान्डल गर्ने एप हो र पसलहरूको लागि त भइहाल्यो साथसाथै पर्सनल फाइनेन्समा पनि एक्सपेन्स इन्कम ट्र्याक गर्न सक्नुहुन्छ साथीभाइहरूसँग गएर कारोबारहरू ट्र्याक गर्न सक्नुहुन्छ यो पसलहरूलाई र व्यक्तिगत युजको लागि बनाएको थियौँ के थियो भन्दाखेरि हाम्रो प्यारेन्ट्सको सानो पसल छ लाइक कस्मेटिक जुत्ता पसल सानो स्टेसनरी सबै छ अनि हामी पहिल्यैदेखि त्यही चलाइरहेको थियौँ क्या अनि म पनि पसलमा बसिरहेको हुन्थेँ अनि एक दिन बाबा र म बसिरहेको बेला एकजना ग्राहक आउनुभयो ग्राहकले आफ्नो उधारो तिर्नको लागि अनि आउनु भएको थियो र बाबाले लाइक मल्टिपल खाता हुन्छ नि त खाता मल्टिपल हुन्छ त्यसको नाम खोज्न थाल्नु ग्राहकको 10 मिनट बितिसक्यो नामै भेटिँदैन ग्राहक ढिलो हतारमा थियो र ढिलो भयो भनेर अर्को कुनै दिन आउँछु भनेर पैसा नतिरी जानुभयो त्यो बेला त हामीले पैसा रिकभर गर्न पाएनौँ नि त एक प्रकारको त हामीलाई लस पनि त अनि प्रब्लम एकदम क्लियर थियो लाइक ट्रेडिसनल पेपर खाता टाइम कन्ज्युमिङ थियो र तपाईँको नेपालको कन्टेक्समा सबै उधारमा धेरै कारोबार हुन्थ्यो र ग्राहकहरूबाट उधारो रिकभर गर्न पनि अलिकति समस्या हुन्थ्यो र सफ्टवेयर भएको भए त सजिलो पाइन्थ्यो तर सफ्टवेयर नभएको भन्ने होइन लाइक डेस्कटप सफ्टवेयर थियो तर सानो पसल हुन्छ नि खुद्रा सानो पसलहरूलाई डेस्कटप सफ्टवेयर हालेर महँगो सफ्टवेयर इन्स्टल गरेर राख्न सम्भवै हुँदैन क्या अनि त्यहाँ विदेशी एपहरू थियो लाइक विदेशी एपहरू पनि त मोबाइल सबैमा थियो तर त्यो चाहिँ नेपालको लागि लोकलाइज थिएन अब हामीलाई त नेपाली ल्याङ्ग्वेज नेपाली क्यालेन्डरहरू चाहिन्छ अनि त्यो थिएन अनि त्यो सबै कुराले गर्दाखेरि त सानो पसलहरू त डिजिटल जानै पाएको थिएन क्या सानो पसलहरू हुन्छ नि अब ठुलो डिपार्टमेन्ट स्टोरहरूको लागि त आइएमएस छ मिडियमको लागि टिकहरू छ त्यो सानो पसलहरूको लागि छँदै थिएन क्या हजुर अनि यो कुरा त हाम्रो पसललाई मात्रै नभएर देशभरि त लाखौँ पसलहरू छन् जसले प्रब्लम सल्भ गरिरह अनि अब म त अलरेडी फ्यामिलियर थिएँ आइटीमा यसमा किन केही नगर्ने भनेर मैले चाहिँ कारोबार एप बनाएँ कारोबार एपको थ्रुबाट सजिलो आफ्नो पसलको उधारो खाताहरू खरिद बिक्री स्टकहरू मेन्टेन गर्न सक्नुहुन्छ यो तपाईँको अफलाइन चल्छ इन्टरनेट चाहिँदैन अनि नेपाली भाषा इङ्ग्लिस भाषामा अलरेडी चलाउन मिल्छ आफ्नो पसलको गतिविधि के कसो छ स्ट्याटस पर्फर्मेन्स रिपोर्ट के छ एउटा ड्यासबोर्डमा मजाले हेर्न पाउनुहुन्छ र यो चलाउन यति सजिलो छ कि अहिलेसम्म नेपालभरि 55,000 भन्दा धेरै पसलहरूले यो चलाएर आफ्नो पसललाई म्यानेज गर्दै पनि हुन्छ